आमा बार बार बैठक रुममा आएर हेरिरहनु भएको थियो। हरेक सामान ठिक ठाउँमा छ कि छैन। 2 चोटि फुलदानबाट फुल निकालियो अनि राखियो। 3 चोटि मेचपोस चारैतिरबाट तानेर ठिक गरिसकेको थियो। सोफाहरू 2 चोटि टकटकाएर नयाँ कभर हालिसकेको थियो। काँसका थाल कचौराहरू पिताम्बरले माझेर डाइनिङ टेबलमा मिलाएर राखिएको थियो। आमा धेरै सुख गरी हुनुहुन्छ। कुनै पनि कुराको केही कमी मन पर्दैन आमालाई। आफूले सकेको गर्नुहुन्छ। मलाई हुर्काउन बढाउनुमा पनि कहीँ कुनै कमी छोड्नु भएन आमाले। मेरा खुसीका सामान जुटाउनका लागि, मेरा आँखामा आशाको दियो बालिराख्नका लागि, मेरो चालमा आत्मसम्मान बचाइराख्नको लागि उहाँले आफ्नो सीमा पार गरेर भरोसा दिनुभएको छ मलाई सानैदेखि पोलियो छ। तर घरमा आमाले जुन भरोसा दिनुहुन्छ त्यसलाई यो पापी दुनियाँ बार बार तोड्छ। यो पटक फेरि त्यो भरोसा टुट्ने डरले म त्यो दिन आमाको तयारीमा सहभागी हुन चाहेकी थिइनँ। केटा पक्ष आउँदै थिए। आमाले जस्तै आशाहरू पालेर फेरि छरपष्ट भएको हेर्न चाहदिनथे म। आमा त यसरी तयारी गर्दै हुनुहुन्थ्यो। जिन्दगीको सबैभन्दा ठुलो कुनै परीक्षा दिन जाँदै हुनुहुन्छ। परीक्षाको यो पल बाबालाई पनि उत्तिकै सताइरहेको थियो। 3 पटक भित्र आएर सोधिसक्नु भएको थियो, दसैँमा सिलाएको नयाँ डिजाइनको दौरा सुरुवाल इस्त्री गरेको छ कि छैन। बार बार भित्र आउनुहुन्थ्यो अनि फेरि बाहिर जानुहुन्थ्यो। घरलाई यसरी सजाइएको थियो जस्तै कैयौँ तिहारका रातहरूलाई एउटै रातमा उज्यालो गर्नुहुनेछ। आमा बुवाको यो उत्सुकता अनि यस्तो तयारी देखेर मलाई झिँझो लागिरहेको थियो। बैठक कोठाको कुनामा सोफामा बसी बसी म बिना मनले म्यागजिनका पानाहरू पल्टाइरहेँ। मनको कुनै कुनाबाट आवाज आउँथ्यो कि भान्सामा बैठकमा एक्लै दौडिरहेकी आमालाई सहयोग गर्नुपर्छ। फेरि भित्रैबाट कुनै चित्कार आउँथ्यो कि के फाइदा यो सब गरेर। आमा बाबा मान्नलाई तयार नभए पनि मलाई राम्रोसँग थाहा छ आज बेलुकाको के नतिजा आउनेवाला छ। यो साँचो हो कि केशव मलाई आफ्नो बनाउन चाहन्छ। उसैको जिद्दीले गर्दा आउँदैछन् उसका आमा बुवा हाम्रो घरमा। केशवका आमा बुवाको त थाहा भएन। उसको इज्जतलाई मेरो आमा बाबाले शिरमा राख्नु भएको छ। तर केशवको जिदले मेरो जिन्दगीको सबैभन्दा तितो सत्यलाई परिवर्तन गर्न सक्छ र? आरती, त अझै यहीँ बसेकी छेस? तयार हुन गएनस् अझै? आमाले भान्साको ढोकाबाट तानिएर हेर्नुभयो कि म सोफामै बसेकी छु, त्यस्तै के सोचमा डुबेर। आमाको दायाँ हात बेसनको घोलमा डुबेको थियो अनि बायाँ हातमा डेप्ची थियो। निधारमा टल्किएको पसिनाका थोपा दुःखको कम उत्साहको धेरै थियो। थाकेको भए पनि अनुहारमा खुसी थियो। म आमाको खुसी अनुहार जस्तै उनको तयारीमा सहभागी हुन चाहन्थे। बाबा जस्तै दौडी दौडी भित्र बाहिरको कामहरू सम्हाल्न चाहन्थे। तर केही त मेरो मनका आशंकाहरूले बाँधेको थियो अनि केही मेरो शारीरिक स्थितिले। मेरा आमा बाबा मलाई कमजोर मान्न तयार हुनुहुन्नथ्यो। तर जिन्दगीको मैदानमा मैले आफैलाई एउटा कमजोर हारेको खेलाडी मानिसकेकी थिएँ। आमाले मलाई हात समातेर उठाउने कोसिस गर्नुभयो। मैले आमाको हात हटाइदिएँ अनि सोफा समातेर म आफै उभिएँ। तँलाई के भयो कि आरती? तेरो मर्जी बिना त हामीले केही गरेका छैनौँ त छोरी। उनको कुराको जवाफमा मैले केही भनिनँ र आफ्नो कोठामा गएँ। कोठामा आमाले रङहरूको बजार लगाउनु भएको थियो। साडीहरू, म्याचिङ चुरा, टिकाका पत्ताहरू, रङ्गी बिरङ्गी गहना। मैले तिनलाई खोलेर पनि हेरिनँ। त्यसले के फरक पर्थ्यो कि म गुलाबी बनारसी साडी लगाऊँ या कुनै राम्रो कुर्ता सुरुवाल? लुगाले मेरो चाल ठिक गर्छ र? यो सबै के हो आमा? मेरो पछि आउनुभएकी आमालाई लगभग छट्किँदै भनेकी थिएँ मैले। किन मेरो पछि पर्नु भएको छ तपाईँहरू? यो कस्तो कुरा गरेकी छोरी? केशवलाई तैँले वर्षौँदेखि चिन्छेस्। उसले आफै अगाडि बढेर बिहेको प्रस्ताव राखेको छ तँसँग। अनि यस्तो पनि त होइन होला कि उसले आफ्नो परिवारसँग कुरा नगरेको होला। म चुपचाप रहेँ। साँच्चीकै केशवलाई 5 वर्षदेखि चिन्छु र जति म उसलाई चिन्छु
भक्का उसले मेरो खुट्टाको बारेमा सबै भन्यो होला घरमा। बताइदियो होला कि म खुट्टामा ब्रेसेस लगाएर हिँड्छु। यसै त म केशवलाई त्यतिसम्म पनि चिन्न सकिनँ कि उसका आँखामा मेरो लागि साँच्चीकै माया छ या सहानुभूति जसबाट म सधैँ बचेर हिँड्न चाहन्छु। मैले जहिलेदेखि बुझ्न थालेँ सबैको आँखामा आफ्नो लागि या त दया र सहानुभूति देखेँ या फेरि तिरस्कार। 5 वर्षकी थिएँ जब बेसरी ज्वरो आएको थियो मलाई। गाउँदेखि भर्खर बुटल झरेकी थिएँ आमासँगै। परिवर्तित हावापानीको कारण मानेर सबै ज्वरो र रुगाखोकी उत्रिने पर्खाइमा बसे। फेरि ज्वरो एक दिन उत्रियो, तर म कयौँ हप्तासम्म ओछ्यानबाट उत्रिन सकिनँ। मेरा खुट्टाहरूबाट तागत हराइसकेको थियो। धेरै दिनसम्म आमा मेरो हालतमा रोइरहनु भयो। आफ्नो अनि मेरो भाग्यमा रोइरहनु भयो। बाबा धामी झाँक्रीदेखि लिएर डाक्टर, ज्योतिष, मन्दिरहरूको चक्कर लगाइरहनु भयो। तर मेरो खराब खुट्टासँगै मलाई बाँच्न सिकाउने निर्णय गर्नुभयो। आमा बाबाले मेरो हरेक कमी यसरी बाँड्ने कोसिस गर्नुभयो जतिसम्म उहाँहरू सक्नुहुन्थ्यो। उहाँहरूको जिन्दगी मेरो वरिपरि नै घुमिरह्यो अहिलेसम्म। सानै हुँदा बाबा मलाई स्कुल छोड्न जानुहुन्थ्यो अनि आमा म फर्केपछि मेरा कापीमा लागेका राता सही खोज्नमा लाग्नुहुन्थ्यो। जुन दिन म नृत्यमा भाग लिन नपाएर घर आएर डाँको छोडेर रोएकी थिएँ, उस दिन मलाई आमाले तानपुराको अगाडि बसालिदिनु भएको थियो। यस्तो कहिल्यै भएन मैले खेलकुदमा भाग लिइन। बाबाले मलाई चेस बोर्डमा हिँड्न होइन दौडिन सिकाउनु भएको थियो। तर म आफै थिएँ कि अगाडि बढ्न चाहदिन थिएँ। थाहा छैन कति नराम्रा चिन्ता अनि नराम्रा विचारहरूले आफैलाई बाँधेकी थिएँ मैले। मेरा आशंकाहरू कमजोर थिएनन्। आमा बाबाले कैयौँ कोसिस गरे तापनि बाहिरको दुनियाँमा निस्कने बित्तिकै सबैको आँखामा उत्रिएको तिरस्कार देख्थेँ मैले। कक्षाका साथीहरू भुइँमा रेखा तानेर उफ्री उफ्री खेल्दाखेरि मैले ती रेखाहरूमा आफ्नो कुनै घर देख्दिन थिएँ। उनीहरूलाई मैदानमा दौडिँदै खोखो र कबड्डी खेलेको देख्दा आफू भित्रभित्रै झन् खुम्चिन्थेँ म यिनीहरू जस्तो छैन र कहिले हुन पनि सक्दिनथेँ। कलेज आएपछि एकअर्कासँग बोल्दै गरेका साथीहरू रिक्सामा चढेर पुरै बुटोलको चक्कर लगाएको देखेर लाग्थ्यो यस्ता साना साना खुसीहरू मेरो भाग्यमा छैन। म अरू जस्तो छैन र चाहेर पनि अरू जस्तो बन्न सक्दिन थिएँ। त्यसैले आफ्नो जस्तै उमेरका अरू केटीहरू जस्तै राम्री बन्ने, श्रृङ्गार गर्ने मन भएन कहिल्यै। नयाँ कुराको कुनै प्रभाव कि म देखिन्छु कस्तो। आमाले जिद्दी गरेर उहाँको रोजाइको हल्का हरियो रङको कुर्ता सुरुवाल लगाएर, म्याचिङ टिका लगाएर, हातमा 2वटा चुरा लगाएर कपाल छोडेर कलेज गएकी थिएँ एकपटक। तर मलाई थाहा थियो कि सबै मलाई त्यसैले हेर्दै थिएनन् कि म राम्री देखिएकी थिएँ। मैले आफ्नो मनलाई विश्वास गराएकी थिएँ कि सबै मेरो मात्र चाल हेरिरहेका छन्। मेरा आँखा पनि घरिघरि अरूका आँखामा पढ्ने कोसिस गर्थे। के थियो ती आँखाहरूमा? ठट्टा, खिल्ली, सहानुभूति या प्रशंसा? मैले आजसम्म बुझ्न सकिनँ। तर सधैँ लाग्यो मेरो कदम कदममा मलाई जाँच्ने कोसिस गर्दैछन्। त्यसैले मैले आफ्नै एउटा नयाँ दुनियाँ बनाएँ। आफ्नै तरिकाले बाँच्न सिकेँ। साउनको पहिलो वर्षामा कहिल्यै दौडिँदै भिज्न गएकी थिइनँ। तर घरको झ्यालबाट पानीका थोपाहरू छोएर उसको शीतलतालाई महसुस गर्न सिकेकी थिएँ। बग्दै गरेको हावामा ज्याक्रान्डाका फुलहरू उड्दै गरेको देखेँ त सिकेँ कि झुम्नको लागि खुट्टा आवश्यक छैनन्। मेरो दुनियाँमा सङ्गीत हुन्थ्यो, रियाज हुन्थ्यो, किताब हुन्थे अनि मौनतामा बुनेको त्यो दुनियाँ हुन्थ्यो जहाँ म पूर्ण थिएँ, भरिपूर्ण थिएँ, बिना कुनै कमीको, बिना कुनै कमजोरीको। फेरि एक दिन मेरो त्यो दुनियाँमा के सब आयो? न कुनै डर, न कुनै लाज, न कुनै मेसो। किताबमा जति पनि मायाका कुरा पढेँ कुनैमा पनि विश्वास थिएन। त्यसैले बिना डर, बिना लाज, बिना मेसै मेरो जिन्दगीमा आएको यो मान्छेप्रति पनि विश्वास लागेन। त्यति बेला पनि लागेन जब कलेज छुट्टी भइसकेपछि सबै निस्केतासम्म कुरिरह्यो ताकि मेरै गतिमा हिँडेर मसँगै लाइब्रेरीसम्म जान सकोस्।
त्यति बेला पनि विश्वास लागेन जब मेरो लागि सङ्गीत महाविद्यालयको फर्म लिनको लागि 10-10 किलोमिटर पानीमा भिज्दै भौतारियो एक दिन। त्यति बेला पनि विश्वास लागेन पुसमाघको हड्डीसम्म पुग्ने जाडोमा चियाको तातो कप आफ्नो हत्केलाका औँलाहरूमा राखेर क्यान्टिनको सिँढीसम्म ल्याइरह्यो। म जति त्योदेखि टाढा हुन खोज्थेँ ऊ त्यति नै जिद गर्दै मेरो वरिपरि भइरह्यो। म बुझ्नै सक्दिनथेँ कि आखिर के यस्तो कुरा छ ममा जुन उसलाई मसँग बाँधेर राखेको छ। क्लासमा त के, कलेजमा अरू धेरै केटीहरू थिए जुन नाच्न सक्थे, दौडिन सक्थे, दौडिँदै बस समात्न सक्थे, दौडिँदै सिँढी चढ्न सक्थे। फेरि म नै किन? ममा यस्तो के थियो कि घर आएर एक दिन त्यही बिना डर, बिना लाज, बिना मेसै मेरो हात मागेको थियो मेरा आमा बाबासँग। जसरी एक दिन उसले बिना लाज, बिना मेसै भनेको थियो बाइकमा घर छोड्थ्यौ, त्यस्तै बिना लाज, बिना मेसै केशव आज मेरो घरमा आउँदै थियो आफ्नो आमा बुवालाई लिएर हाम्रो बिहेको कुरा गर्न। केशवका आमा बुवा सोफामा बसिरहनु भएको थियो। आमा मलाई मेरो कोठाबाट लिएर आउनु भएको थियो। आफ्ना हत्केलाले मेरो हात समाउँदै यसरी जसरी आफ्नो भरोसा तिनै हत्केलाको बाटो हुँदै मलाई सुम्पिनु हुनेछ। आमाले पटक पटक भने पनि मैले साडी लगाउन मानिनँ। मुस्किलले क्रिम कलरको कुर्ता सुरुवाल लगाएकी थिएँ। खुल्ला खुल्ला सुरुवालभित्र मेरा खुट्टाका प्रेसियस ढाकिएको थियो, तर मेरो चाल कहाँ ढाकिन सक्थ्यो र? मलाई खै किन लागिरहेको थियो सबै मलाई होइन कदम कदम बढेका मेरा गोडातिर हेरिरहेका छन्। केशवकी आमा उठ्नुभयो अनि मेरो हात समाएर सोफामा आफ्नो छेउमा बसाल्नुभयो। मैले एकपटक उनको आँखाको भाव पढ्ने पहिलो अनि अन्तिम कोसिस गरेँ। आखिर के लेखेको थियो ती आँखामा? अचम्म, अप्ठ्यारोपन या फेरि हार? उता आमा बताइरहनु भयो केशवकी आमालाई कि कसरी उनकी आरती जब दाल झान्छे कसरी बाटोसम्म सबैलाई थाहा हुन्छ। बताइरहनु भयो कि उनकी आरतीले जस्तो सेलरोटी कसैले बनाउँदैन। छिमेकमा जसको घरमा पनि शुभ कार्य हुन्छ सेलरोटी आरतीकै हातको हुन्छ। बाबाले बताइरहनु भयो कि उनकी छोरी जब कविता लेखेर सुरमा गाउँछे लाग्छ साक्षात् सरस्वती विराजमान हुनुहुन्छ। अनि फेरि केशवको बुवालाई भन्नुभयो मेरी छोरीलाई चेस बोर्डमा कसैले हराउन सक्दैन। सायद बुवाले बिर्सनु भएको थियो जिन्दगी चेस बोर्डभन्दा धेरै अप्ठ्यारो छ। त्यहाँ भाग्यको एउटा पुतला हुन्छ जुन पुतलामा हाम्रो केही लाग्दैन। उनकी छोरी त्यहाँ त्यो भाग्यको खेलमा हार खाइसकेकी थिए। आमा उठेर केही लिन भान्सामा जानुभएको थियो। खाजा खान सुरु भएको थियो र बाबा केशवसँग आजभोलि चर्चामा रहेका पत्रकारहरूको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। फेरि केशवले के भन्यो? बाबा अनि केशवको बुवा बेसरी हाँस्न थाल्नुभयो। यसै बीचमा खाँदै गर्दा केशवको बुवाको घाँटीमा केही सर्कियो। उहाँ जोड जोडले खोक्न थाल्नुभयो। म पानी ल्याउनको लागि उठ्नै लागेकी के थिएँ। केशवकी आमाले भन्नुभयो तिमी बस, म भान्सामा गएर लिएर आउँछु। म त्यतिसम्म पनि अपाङ्ग छैन आन्टी कि भान्सामा गएर एक गिलास पानी ल्याउन नसक्ने। पुरै साँझको रिस अनि बह घर आएका पाहुनामा पोखेकी थिएँ। म भान्सामा आएँ अनि सबै रिस सबै बह आँखाबाट बर्सियो। रिसभन्दा पनि आफैले भनेको कुरामा अपराध बोध भएको थियो मलाई। मैले भन्दै गर्दा केशवको परिवर्तित अनुहारको रङ नदेखे चाहिँ गर्न सकेन नि आँखाले। मलाई थाहा थियो कि कुरा सानो थियो, मैले यस्तो गर्न हुँदैन थियो। तर रिस मलाई यो कुरामा उठेको थियो कि केशवकी आमाले मलाई यति लाचार सम्झाउनु भएको थियो कि म आफ्नै घरमा आफ्नै भान्सामा गएर आफ्नै फ्रिज खोलेर एक गिलास पानी दिन नसक्ने भएकी थिएँ। अब केही बाँकी थिएन। मैले आफ्नै हातले कथाको अन्तिम पाना लेखिदिएकी थिएँ। केही बेरसम्म बाहिर कुरा गरेको आवाज आइरह्यो। मैले सुन्न चाहिनँ कोसँग के कुराको माफी मागिरहेको थियो। एकछिनमा बैठक कोठा सुनसान भयो। फेरि एकछिनपछि अँध्यारो। त्यही अँध्यारोमा आफ्नो लागि पानी लिन जाँदा देखेँ बाबा सोफामा बसेर केही सोचिरहनु भएको थियो अनि आमा त्यही अँध्यारोमा
जुठा भाँडाहरूसँगै तिता यादहरू उठाउँदै हुनुहुन्थ्यो। अर्को दिन बिहान म यसरी उठेँ जस्तै केही भएकै थिएन। भान्सामा गएँ, चियाका 3वटा कप तयार गरेर बाहिर आएँ। आमा केराउ फोक्दै हुनुहुन्थ्यो, बाबा पत्रिका पढ्दै हुनुहुन्थ्यो। आमाको हातबाट केराउको प्लास्टिक र भाँडो आफूतिर ताने। आमाको प्रतिक्रिया हेर्न खोजेँ, तर दुवैजनाले केही भन्नु भएन, मतिर हेर्नु पनि भएन। मेरा ओठहरूमा रुवाई आएर रोकिएको थियो। बाबा र आमाको यो मौनताले मेरो मनमा झन् आगो लगाएको थियो। म उठेर जानै लागेकी थिएँ। बाबाले भन्नुभयो, ऊ फर्केर आउन त नहुने हो, फेरि पनि अफिस जानुभन्दा पहिले केशव आउँछ रे, तँसँग अन्तिमचोटि कुरा गर्न चाहन्छ। बाबा फेरि पनि मतिर हेर्नु भएन। उहाँको आवाजमा यस्तो चिसोपन थियो, लाग्यो जस्तै पत्रिकाको कुनै हेडलाइन पढ्दै हुनुहुन्छ। म आफ्नो कोठाको झ्यालनिर बसिरहँदा केशव आएको थियो। त्यही कोठामै, तिम्रो प्रब्लम के हो आरती? केशवले बिना कुनै भूमिकाले सोध्यो। कोठामा पस्ने बित्तिकै बाहिर ज्याक्रान्डाका फुलहरू हेर त केशव, तिनमा कुनै बास्ना हुँदैन। डालीदेखि छुट्टिएपछि तिनीहरूको कुनै अस्तित्व हुँदैन। तिनीहरूलाई शिरमा सजाउन मिल्दैन, तिनीहरूलाई गुलदस्तामा सजाउन सकिँदैन। तिमी यो के भन्दैछौ आरती? केशवले झर्को मान्दै भन्यो। मैले भने, तिनै ज्याक्रान्डाका फुलहरू जस्तै हुँ म हुनुको कुनै अस्तित्व छैन। म कहीँ कसैको काम आउन सक्दिनँ। मसँग तिमीले के पाउँछौ? केशव घुम्यो अनि बाहिर जान लाग्यो। मलाई लाग्यो जस्तै मेरो सास त्यहीँ रोकिन्छ। म उसलाई आवाज दिन चाहन्थेँ, तर घाँटीमा फेरि आएर अड्कियो, केही एकदम धेरै रुवाई जस्तो। केशव मतिर फर्कियो र आएर हात समातेर बेसरी तान्दै बाहिर लग्यो। उसले छुने बित्तिकै थाहा छैन के भित्रदेखि पग्लिएर आँसुको बाटो हुँदै बग्न थाल्यो। तर उसको रिस मेरो बसमा थिएन। मलाई तान्दै बाहिर आँगनमा लिएर आयो अनि प्लास्टिकको कुर्सी तान्यो। तिम्रो लागि होइन यो, उभिराख भन्दै आफै बसेको थियो कुर्सीमा। म प्रति गरेको यस्तो कडा व्यवहारको झट्कामा केही बेर चुपचाप रहेँ, फेरि थचक्क भुइँमा बसे। ब्रेसेस लगाएको एउटा खुट्टा बाहिर फैलाएर अर्को समेटेर। केशवले फेरि पनि कुर्सीमा बसालेन मलाई। तिमीलाई के लाग्छ, म पर्फेक्ट छु? केशवले सोध्यो र म चुप रहेँ। 5 फुट 6 इन्च लम्बाइ छ मेरो। आँखा कमजोर छन्। दिमाग तिम्रो जस्तो तेज छैन। तिमी जस्तै कवितामा कुरा त म गर्नै सक्दिनँ। गीत गाएँ भने वरिपरिका खच्चड भेला हुन्छन्। दौडिन भाग्न कहिल्यै जानिन। मैले ड्राइङ बनाएँ भने चिन्न गाह्रो हुन्छ। आँप फुकी मिले। मिडल क्लास केटा हुँ। सानो जब गर्छु। साना साना सपना जितेको छु। नर्मल हुँ। तिमी जस्तो ट्यालेन्ट छैन। फेरि त तिम्रो स्ट्यान्डर्डसँग यति धेरै कमी कमजोरीसँग मलाई बाँच्ने कुनै अधिकार नै छैन। धिक्कार छ मेरो जिन्दगी। सही सोच्यौ आरती, साँच्चीकै म तिम्रो लायक छैन। केशव रिसमा बोल्दै गइरहेको थियो। अन्तिममा आफ्नो रिस पोखेपछि ऊ कुर्सीदेखि उठ्यो, मलाई छोडेर जानको लागि। म यो पटक आफ्नो भाग्यदेखि होइन, आफ्नो आत्मादेखि हारेकी थिएँ। केशव कुर्सीदेखि उठ्यो र यो पटक बसी बसी उसको हात समाए। केशव जुन 5 वर्षदेखि सम्झाउन सकेको थिएन मलाई, त्यो कुरा मैले 5 मिनटमा बुझेकी थिएँ। अरू मेरो बारेमा के सोच्छन् यो बेइमानी थियो। खास यो थियो कि म आफूलाई कस्तो हेर्न चाहन्छु। अरूको आँखामा मेरो कमी कमजोरीहरू के थिए ती गन्नु अघि मैले आफ्ना राम्रा पक्षहरू किन गनिन, किन देखिन। यसै पनि हामी सबैमा को पर्फेक्ट छ? दोष नभएको मान्छे को छ? कसको जिन्दगी सोचे जस्तो छ? आफ्नो जिन्दगीलाई नजिकदेखि निहाल्ने, आफैले आफैलाई चिन्ने मौका केशवबाट पाएकी थिएँ मैले। अनि म उसलाई आफूबाट टाढा गर्दै थिएँ। केशवको सहारा लिएर म उभिएँ आफ्ना खुट्टामा। म तिमीसँग माया गर्छु आरती, त्यसैले बिहे गर्न चाहन्छु। सहानुभूतिले जिन्दगी कट्दैन। एकपटक भरोसा गरेर हेर न आफूलाई। केशवको रिस मरिसकेको थियो। फेरि उसको बोली उही मखमल, उही नरम,
फुल बन्दै थियो जुन फुल मेरो जिन्दगीको बगैँचामा बसन्त ल्याउन काफी थियो। अब गर्न थालेकी छु नि भरोसा। केशवको काँधमा आफ्नो शिर राखेर मैले भने, मन जाक्रान्डाका फुलहरू जस्तै हलुङ्गो भयो। सुन आरती, आमा धेरै रिसाउनु भएको छ तिमीसँग, केशवले भन्यो। एउटा समाचार पठाउनु भएको छ तिम्रो लागि। सजाय दिने पक्का गर्नुभएको छ। बिहेपछि दिनहुँ पानीका गाग्री भराउनुहुन्छ रे। पुरै खानदानको लागि अनि बिहान बेलुका सबैलाई पानी खुवाउने जिम्मेवारी तिम्रो हो। म हाँसेँ, पहिलोचोटि मन खोलेर हाँसेँ। बाहिर जुनकिरी जस्तै जाक्रान्डाका फुलहरूको रुखमा लडीहरू चम्किरहेका छन्। बाबाले घर ठिक त्यस्तै सजाउनु भएको छ जस्तै उहाँले चाहनु भएको थियो। यस्तो कि तिहारका कैयौँ रातहरूको बराबर होस् यो रात, उनकी छोरीको बिहेको रात। म बिहेको मण्डपमा बस्नको लागि आमा अनि केशवकी आमाले मिलिजुली मन पराइएको साडी ब्लाउज लगाएकी छु। सबैजना जन्ती पर्सिन गएका छन् बाहिर र केशवको आमन्त्रणको पर्खाइमा ऐना अगाडि बसेकी म आफूलाई केशवका आँखाले हेर्दैछु। गहुँ गोरो अनुहार, चुच्चे नाक, फराकिलो निधार, आमा जस्तै सौम्य अनुहार अनि अनुहारमा उत्रिएको चान्दनी। आज पहिलोपटक विश्वास भयो, सुन्दरता अनुहारमा शरीरमा हुँदैन, मन अनि आँखामा हुन्छ। आज पहिलोपटक आफूले आफैलाई सुन्दर भएको महसुस गरेकी छु। आज पहिलोपटक कदम कदम हिँडेर होइन, दौडेर आफ्नो अगाडि आउने जिन्दगीलाई अँगाल्न चाहेकी छु। अहिलेको लागि गीतिकथा यहीँ सकिएको छ। गीतिकथा अन्तिमसम्म सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि अर्को गीतिकथासम्मको लागि म विष्णु पालपाली बिदा हुन्छु। कोरोनाको समय छ, हात धुँदै गर्नुहोला। बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनुहोला। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ सुरक्षित साथ रहनुहोला। नमस्कार, शुभ समय।